अब हामी एचटीएमएल टेबलको बारेमा कुरा गरौँ है त। सबभन्दा पहिला मैले एउटा कुनै टेबल तपाईँको अगाडि स्क्रिनमा राखिरहेको छु। यो टेबलमा हेर्नुभयो भने तपाईँले यसमा एउटा रो देख्नुहुन्छ, अर्को कोलम देख्नुहुन्छ। रो भनेको चाहिँ हाम्रो होरिजेन्टल लाइन भयो होइन। तपाईँले यो तेर्सो लाइन भनेको चाहिँ हाम्रो रो भयो। त्यस पछाडि हामीले जुन यो भर्टिकल लाइन छ यो चाहिँ हाम्रो कोलम भयो। अब त्यस पछाडि तपाईँले यदि राम्रोसँग हेर्नुभयो भने स्टुडेन्ट आइडी, नेम, इङ्ग्लिस, म्याथ, फिजिक्स यो सबै लेखिरहेको छ। यो टेबलको हेडिङ हो होइन। अनि त्यसभित्रको यो डेटाहरू टेबलको जुन यो भित्र यो रो र कोलमभित्र चाहिँ एउटा भ्यालु राखिएको छ। त्यसलाई चाहिँ हामीले सेल भनेर भन्छौँ, जहाँ चाहिँ हाम्रो डेटा राखिएको छ होइन। अब त्यस पछाडि अब यो इन्टरिङ डेटा भन्ने यसको टेबलको तपाईँको कुनै टाइटल दिएको छ होइन। अब यो चाहिँ हामीले एचटीएमएलमा कसरी बनाउन सक्छौँ त? यसको लागि सबभन्दा पहिला हामीले एउटा टेबल ट्याग बुझ्नु पर्यो होइन। टेबल ट्याग भनेको के हो भनेर, अथवा टेबल इलिमेन्ट भन्नुहोस्, टेबल ट्याग भन्नुहोस्। त्यसपछि हामीले टिआर ट्यागको बारेमा बुझ्नु पर्यो। टिआर ट्यागलाई हामीले टेबल रो भन्न भन्छौँ। त्यसै गरी अर्को भनेको टिएच ट्याग छ, यो भनेको चाहिँ टेबल हेडिङ छ। त्यसै गरी अर्को ट्याग भनेको टिडी छ, जसलाई हामीले टेबल डेटा भनेर भन्छौँ है। यो तीनवटा यो जुन चारवटा ट्यागहरूको बारेमा बुझिसकेपछि सिम्पल हामीले एउटा एचटीएमएलको एउटा टेबललाई बनाउन सक्छौँ। अब म भिजुअल स्टुडियो कोडमा आएको छु र भिजुअल स्टुडियोमा जुन हामीले एचटीएमएल एलिमेन्टको बारेमा योभन्दा अगाडिको भिडियोमा हेरेको थियौँ। अब हामी फेरि एउटा नयाँ फाइल बनाऊँ होइन। यहाँ प्रेस गरौँ, यो न्यू फाइल बनाऊँ र त्यसको नाम मैले जस्तै एचटीएमएल टेबल डट एचटीएमएल भनेर मैले नाम दिएँ। नाम दिइसकेपछि मैले कोड स्निपेट्स मैले सर्टकट कोडबाट मैले के गरेँ, एचटीएमएलको डिफल्ट कोड लिएँ र टेबल बनाउनको लागि चाहिँ जुन अघि मैले भनेको थिएँ टेबल, टिआर ट्याग, टिडी ट्याग र टिएच ट्यागको बारेमा हामीले जुन चारवटा ट्यागको बारेमा बुझ्नुपर्छ भनेको थिएँ। सो त्यसको लागि सबभन्दा पहिला कन्ट्रोल केसी प्रेस गर्छु म। त्यसपछि यो कमेन्ट आएको छ। यो कमेन्टभित्र हामीले के अरे, एउटा टेबल ट्याग, अर्को टिआर ट्याग, अर्को टिएच ट्याग र अर्को टिडी ट्याग, यो चारवटा ट्यागहरूको प्रयोग गरेर हामीले टेबल बनाउन सक्छौँ। अब यहाँ तल सबभन्दा पहिला म टेबल ट्याग बनाउँछु र टेबल ट्याग बनाइसकेपछि हामीले के गर्नुपर्छ, पहिला कुनै पनि टेबलको रो बनाउने। रो बनाउनको लागि टिआर भनेर मैले टाइप गरेँ र एउटा रोभित्र म के गर्छु भने टिएच भनेको टेबल हेडिङ बनाउँछु। हेडिङमा म के दिन्छु, एउटा नेम दिन्छु होइन। एउटा रोमा मैले नेम दिएँ। त्यस पछाडि मैले फेरि अर्को हेडिङ बनाउँछु, नेम, एड्रेस। त्यसपछि म अर्को बनाउँछु भ्यालु, टिएच ट्याग भनेको टेबल हेडिङ र कन्ट्याक्ट भनेर मैले तिनवटा मात्र भ्यालु दिएँ है। अब मैले यति लेख्ने बित्तिकै म गो लाइभमा क्लिक गर्छु र गो लाइभमा क्लिक गरिसकेपछि हाम्रो लाइभ सर्भर ओपन हुन्छ र तपाईँले नेम, एड्रेस र कन्ट्याक्ट भनेर देख्नुहुन्छ। यो भनेको हाम्रो टेबलको एउटा रोमा हामीले के राख्यौँ, नेम, एड्रेस र कन्ट्याक्ट भनेर एउटा टिआर गरेर टेबलको रोमा भ्यालु लेख्यौँ। अब हामीलाई के गर्नुपर्ने छ, नेमको तल नेम, एड्रेसको तल एड्रेस र कन्ट्याक्टको तल कन्ट्याक्ट बनाउनु पर्ने छ। त्यसको लागि म फेरि भिजुअल स्टुडियो कोडमा आउँछु र यहाँ आइसकेपछि म फेरि के गर्छु, टिआर भनेर अर्को रो स्टार्ट गर्छु, अर्को रो बनाउँछु र यो रोभित्र म के गर्छु भन्दा अब टेबलको हेडिङ भनेर भनेको थिएँ। अब चाहिँ हामी टेबलको डेटाहरू दिन्छौँ है। टपमा लेखेको चाहिँ हाम्रो टेबलको हेडिङ भयो, यो पार्ट चाहिँ हाम्रो टेबलको हेडिङ भयो र योभन्दा तल लेखेको चाहिँ अब टेबलको डेटा हो। त्यस कारणले गर्दा टिडी ट्याग लेख्छु र नेममा मैले सपोज विकास दिएँ हेर्नुहोस् है, विकास दिएँ। म फेरि यता ब्राउजरमा आयो भने नेमको तल विकास आइरहेको छ। एड्रेसमा म के गर्न सक्छु, फेरि टिडी लेख्छु र टिडी लेखिसकेपछि मैले केटिएचएमएनटी यो काठमाडौँ लेखेँ भने अब यो एड्रेसको तल काठमाडौँ आइरहेको छ। त्यसै गरी मैले कन्ट्याक्टमा मैले टिडी ट्यागभित्र मैले कुनै एउटा कन्ट्याक्ट नम्बर दिएँ यसरी भने अब यसको कन्ट्याक्टको तल कन्ट्याक्ट नम्बर आइरहेको छ। र अर्को कुरा ध्यान के दिनु पऱ्यो भने टेबल हेडिङ हामीले जतिवटा बनाउँछौँ त्यतिवटै हामीले त्यसको भ्यालु दिने हो होइन। अब जस्तै मेरो अहिले मैले एउटा भ्यालु टिडीमा मैले एउटा भ्यालु थप गरिदिएँ होइन। मैले एउटा भ्यालु थप गर्दै यसरी भने यसको आउटपुट के आउँछ, यो टेबल हेडिङमा भ्यालु छैन तर टेबल डेटामा यसरी भ्यालु थपिएको छ। सो यसको मतलब त भएन। सो के गर्नु पऱ्यो, टेबल हेडिङ जति छ त्यति नै राख्नु पऱ्यो। अब एउटा भ्यालु यसरी थप गर्न सकिन्छ। अरू भ्यालु थप गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ, यसलाई कपी गरेर फेरि टिआर ट्यागभित्र यसरी भ्यालु राख्न सकिन्छ। विकासको ठाउँमा तपाईँले विप्लव लेख्न सक्नुहुन्छ, वाटेभर। त्यसपछि तपाईँले काठमाडौँको ठाउँमा पोखरा लेख्नुहोस्। यसरी भ्यालुहरू लेख्दै नम्बरहरू यसरी चेन्ज गरिदिएर तपाईँले के गर्न सक्नुहुन्छ, यसरी टेबल बनाउन सक्नुहुन्छ। अब सिम्पल मैले अगाडि नै तपाईँहरूलाई के भनेको छु भने हामीले एचटीएमएलको थ्रुबाट वेब पेजलाई डिजाइन गर्ने हो। यसमा ब्युटीको कुरा आउँदैन। भन्न खोजेको यसमा चाहिँ तपाईँको डिफ्रेन्ट तरिकाले कलराइजेसन गर्ने, यसलाई ब्युटिफिकेसन गर्ने काम भनेको सिएसएसको थ्रुबाट हुन्छ होइन। सो त्यस कारणले गर्दा यो टेबल एकदमै सिम्पल देखिन्छ होइन, तर स्ट्रक्चर भनेको चाहिँ एक्ज्याक्टली यही नै रहेको छ। अब जस्तो यो टेबलभित्र अझै धेरै मैले डेटाहरू पनि थप गर्न सक्छु र अझै बनाउन सक्छु। सिम्पल मैले एउटा सिएसएसको प्रपर्टी युज गरिदिन्छु। हामीसँग अहिले सिएसएसको कोर्समा हामी सबै सिएसएस हेर्छौँ। त्यस कारणले गर्दा सिएसएसको पार्टलाई मैले एचटीएमएलमा धेरै इन्क्लुड गर्न चाहिने, तर सिम्पल मैले एउटा बोर्डर भन्ने प्रपर्टिज युज गरेँ। अरू मैले केही पनि लेखिनँ। अहिले सोलिड एउटा यति मात्रै मैले लेख्थेँ बोर्डर भनेर भने त्यसरी बोर्डर बनेपछि हाम्रो टेबलमा हेर्नुहोस् त डिफ्रेन्ट भएर आउँछ नि, एकैछिनमा फर्मेट मिलेर सबै कुरा मिलेर आउँछ। अहिले म सिएसएसको कुनै पनि पार्टलाई म इन्क्लुड गर्न चाहन्न, जस्ट
टेबलको बारेमा मैले तपाईँलाई भने टेबलभित्र के रहेछ टेबल बनाउनको लागि हामीले टेबल ट्याग युज गर्ने र टिआर भनेको टेबल रो हो र टेबल रोभित्र हामीले टेबल हेडिङ राख्ने जतिवटा टेबल हेडिङ राख्छौँ फेरि अर्को रो स्टार्ट गर्ने टिआर ट्यागकै थ्रुबाट र त्यसपछि यसरी के गर्ने टिआर ट्यागभित्र हामीले टेबलको डेटा ल्याएर राख्न सक्छौँ होइन यसरी हामीले के हुँदो रहेछ हामीले यो माथिल्लो यो नेम एड्रेस कन्ट्याक्ट सेयर रोभित्र चाहिँ हामीले एउटा रो बनायौँ टेबल हेडिङ राख्यौँ अर्को रो बनायौँ टेबल डेटा राख्यौँ फेरि अर्को रो बनायौँ टेबल डेटा राख्यौँ हामीले जति पनि डेटा के गर्न सक्छौँ थप गर्न सक्छौँ होइन सो यो तरिकाबाट यसरी हामीले टेबलको सिम्पल कन्सेप्ट हेर्न सक्छौँ केही कन्फ्युजन भयो भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ कमेन्टमा सोध्न सक्नुहुन्छ धन्यवाद